हाम्रो जनवास युट्युब च्यानल हेरिरहनुभएका देश विदेशमा हुने सम्पूर्णमा म हरिसिंह विष्टको तर्फबाट नमस्ते। मैले हाम्रो जनवास च्यानलमा विशेष व्यक्तिहरूलाई निम्तना गर्ने गरेको छु र आज त्यसै गरी अजमेर गाउँपालिका वडा नम्बर 1 का विशेष व्यक्ति हुनुहुन्छ धनबहादुर साउदजी। उहाँलाई आज विशेष निम्तना गरेको छु। उहाँको लामो यात्रा छ राजनीतिमा पनि समाज सेवामा पनि। उहाँलाई स्वागत गर्छु। धन्यवाद। तपाईको राजनीतिक यात्रा कहाँबाट सुरु भयो र को मान्छेबाट प्रेरणा लिएर तपाईले राजनीतिक यात्रा सुरु गर्नुभयो? राजनीतिक यात्रा हाम्रो सामाजिक जीवनमा सबै मान्छे राजनीतिक प्राणी हुन्छ। राजनीतिक प्राणी समाज व्यवस्थाभित्र व्यवहारिक ढङ्गले उसले राजनीतिबाट अछुतो रहँदैन। स्वाभाविकले हामी पनि त्यो राजनीतिबाट अछुत थिएन, फरक रहन सक्ने अवस्था थिएन र हामी पनि राजनीतिक एउटा क्षेत्रमा अगाडि बढ्यौँ। हामी ४६ सालको परिवर्तन पछाडि को जो देशमा प्रजातान्त्रिक व्यवस्था प्रारम्भ भयो, त्यसपछि हामी ४६ सालको परिवर्तन पछाडि ४५ कम हुँदै अहिले पछिल्लो समयका राजनीतिक घटनाक्रमहरूबाट हामी बालबालिकादेखि नै प्रेरित हुँदै आएका थियौँ। ४६ सालको परिवर्तनको मलाई सम्झना छ। ४६ सालको परिवर्तन भइसकेपछि चैत्र २६ गते चैत्र २६-२७ गते परिवर्तन देशमा प्रजातन्त्रको बहाली हुने किसिमको परिवर्तन भयो। त्यसमा देशभरि एउटा देशव्यापी रूपमा एउटा नयाँ एउटा परिवेश सिर्जना भएको थियो र त्यो परिवेशमा हामी त्यति बेला हामी 5-6 क्लासमा पढ्थ्यौँ। हाम्रो गुरुले त्यति बेला जुलुस निकालेको एउटा जुलुस निकालेको थियो, प्रजातन्त्र जिन्दाबाद भन्ने। हामी त्यो जुलुसमा त्यो विद्यालयबाट सरको अगुवाईमा रेडियो सुन्दै जुलुस लगाउँदै हामी त्यति बेलाको हाम्रो अहिलेको चाहिँ वार्ड सदरमुकाम त्यति बेलाको गाविसको सदरमुकामसम्म हामी नारा जुलुस गर्दै आएका थियौँ र त्यो नारा जुलुस गरिसकेपछि हामीले एउटा के हो भन्दाखेरि एउटा नारा जुलुस भयो भन्ने सन्देश दिएका थियौँ। त्यसपछि एकपछि अर्को चुनाव आम चुनाव हुन्छ। आम चुनावमा पनि हामीमा छाप छ। ४० सालको निर्वाचन, ५० सालको स्थानीय तहको निर्वाचन। त्यति बेलादेखि नै हामीलाई राजनीतिप्रतिको एउटा आकर्षण पैदा हुँदै गयो र म ५० सालदेखि विद्यार्थी राजनीतिमा मनराज समितिबाट सङ्गठित भएँ र म मनराज समितिबाट सङ्गठित भइसकेपछि म गुरुद्वारा माध्यमिक विद्यालय पोखरामा मनराज समितिको प्रारम्भिक कमिटीको अध्यक्ष पनि भएर काम गरेँ। त्यो 51 सालको कुरा हो। म त्यति बेला 9 क्लासमा पढ्थेँ र त्यसपछि मैले 9-10मा विद्यार्थी राजनीति सुरु गरेँ। 11-12 कैलाली भौमिक क्याम्पसमा पढेँ मैले। त्यति बेला 11-12 भन्दैन, त्यति बेला पिसिएल लेभलको छ, आइए पढ्थ्यौँ त्यहाँ पनि हामीले राजनीतिको राजनीतिमा प्रारम्भिक कमिटीमा सङ्गठित भएर राजनीतिमा काम गरेका थियौँ। हामीले सुर्युको निर्वाचन गर्ने कुराहरू गरेका छौँ र त्यहाँबाट सकाइसकेपछि हामी म डडेलधुरा आएँ। डडेलधुरा बहुमुखी क्याम्पस छ अहिले। त्यति बेला डडेलधुरा शिक्षा क्याम्पसमा म राष्ट्रको तर्फबाट उम्मेदवार पनि भएर त्यहाँ प्रारम्भिक कमिटीको अध्यक्ष पनि भए। त्यसरी हामी विद्यार्थी जीवनसँग सङ्गठित हुँदै विद्यार्थीको जिल्ला संयोजक, राष्ट्रको जिल्ला सचिव, जिल्ला संयोजक, प्रजातान्त्रिक युवा राष्ट्रिय सङ्घको चाहिँ जिल्ला सचिव हुँदै म नेकपा एमालेको स्थानीय गाउँ कमिटी सचिव, त्यहाँ त्यति बेला इलाका कमिटी हुँदै जिल्ला कमिटी सदस्य र पछिल्लो 69 सालमा म पार्टीको सचिवको रूपमा डडेलधुरामा कार्यरत छु र म यो 74 सालको स्थानीय निर्वाचनमा पार्टीको तर्फबाट अजमेर गाउँपालिकाको अध्यक्षको रूपमा पनि निर्वाचनमा सहभागी भएको थिएँ। निर्वाचन लडेको थिएँ र त्यति बेला म निर्वाचित हुने सौभाग्य प्राप्त भएन, तर निर्वाचन लड्ने अवसर प्राप्त भएको थियो र सम्मानजनक भोटमा प्रतिस्पर्धा गर्दै अजमेर गाउँपालिकाले मलाई एउटा रचनात्मक खबरदारी गर्ने जिम्मेदारी दिएको थियो र म अहिले जनताको बिचमा हामी पार्टी मार्फत
सामाजिक कामदेखि लिएर विकास निर्माणका काम हुँदै अन्य समग्र कुराहरूलाई हेर्ने निहाल्ने र तिनको सुधारका पक्षमा जनतालाई जागृत गर्ने सङ्गठन मार्फत र व्यक्तिगत अभियन्ता मार्फत पनि हामीले त्यो अभियानको अगुवाई गरिरहेका छौँ। तपाईँको जिल्ला सचिवमा तपाईँ आइसकेपछि, जिल्ला सचिवमा तपाईँलाई नियुक्ति गरिसकेपछि तपाईँको जिल्ला सचिव हुँदाको अनुभव कस्तो छ र तपाईँको जिम्मेवारीहरू कसरी निभाइराख्नु भएको छ? जिल्ला सचिव हाम्रो निर्वाचन मार्फत पार्टी नेकपा एमालेको 7औं जिल्ला अधिवेशन मार्फत हाम्रो जिल्ला टिम डाक्टर तारा जोशीको नेतृत्वमा हामी निर्वाचित भएका थियौँ र त्यस यता लगातार हामीले जिल्लामा राजनीतिक सङ्गठन निर्माण गर्ने, विकास निर्माणका कार्यहरूको अवलोकन गर्ने, जिल्लाव्यापी रूपमा हामीले अभियान सञ्चालन गर्नेदेखि लिएर हामीले हरेक निर्वाचनमा, चाहे 74 स्थानीय निर्वाचन होस्, 74 सालकै प्रदेश र केन्द्रको निर्वाचन होस्, निर्वाचनहरू पनि सम्पन्न गऱ्यौँ र त्यो निर्वाचन हामीले वाम गठबन्धन भएर हामी पार्टी निर्माण गर्दाका हामी त्यो निर्वाचन सम्पन्न गऱ्यौँ र स्थानीय तहको निर्वाचन एक्लै पार्टीको तौरमा लड्यौँ र त्यो बिचमा हामीले खास गरी निर्वाचन केन्द्रित भएर संविधान 72 सालमा हामीले संविधान लिएका थियौँ, त्यसलाई कार्यान्वयनको चरणमा लैजानुपर्ने थियो। कार्यान्वयनको चरणमा लैजाँदाखेरि निर्वाचन महत्त्वपूर्ण थियो। निर्वाचनलाई फोकस गर्ने गरी हामी जिल्लामा राजनीतिक सङ्गठनलाई द्रुत गतिले विकसित गर्ने र त्यसमा नेतृत्व गर्ने कामहरू गऱ्यौँ। जो नेतृत्व हामीले गर्दाखेरि हामीले हाम्रा स्थानीय जनसङ्गठन, हाम्रा स्थानीय पार्टी सङ्गठनलाई सशक्त र जुझारु बनायौँ। निर्वाचनमा लड्यौँ, निर्वाचनमा भाग लियौँ र सङ्घीयताको कार्यान्वयन, स्थानीय निर्वाचन, प्रदेश निर्वाचन र सङ्घीय निर्वाचनमा हामीले हाम्रो उम्मेदवार उठाइसकेपछि अहिले सत्ता सञ्चालनको जिम्मेवारी तिनै जनप्रतिनिधि मार्फत भइरहेको छ र त्यो एउटा महत्त्वपूर्ण र ऐतिहासिक काम थियो। त्यो काम हामीले हाम्रो नेतृत्वमा गऱ्यौँ। त्यसका साथसाथै हामीले पार्टी जनसङ्गठन चलाउने, परिचालन गर्ने, पार्टीका मिटिङ बैठकहरू गर्ने, यहाँको गरिबीका बारेमा छलफल अन्तर्क्रिया गर्ने र भिजन डडेलधुरालाई हामीले सार्थक रूपमा अगाडि ल्याउने र भिजन डडेलधुरा मार्फत हामीले यहाँको डडेलधुरा जिल्लाको समग्र विकास कसरी गर्न सकिन्छ भनेर हामी जिल्लाव्यापी रूपमा एउटा किसिमको छलफल अन्तर्क्रिया अगाडि बढाएका थियौँ, जसले गर्दा हामीले जिल्लाका 7वटा स्थानीय तहमा लाई ध्यानमा राखेर यहाँको विकास र समृद्धि कसरी अगाडि बढाउन सकिन्छ, यहाँका युवालाई विदेश जानबाट कसरी रोक्न सकिन्छ, हामीले हाम्रा युवालाई रोजगारसँग कसरी जोड्न सकिन्छ र त्यसका साथसाथै हाम्रा युवाहरूलाई विकृति, विसङ्गति र कुलतबाट कसरी छुटकारा दिलाएर यिनलाई एउटा आर्थिक आय आर्जनसँग जोड्न सकिन्छ या नयाँ किसिमको चाहिने नयाँ परिवेशसँग हाम्रा युवाहरूलाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने विषयमा हामी निरन्तर बहस, छलफल, अन्तर्क्रिया गऱ्यौँ र सरकारमा रहेका साथीहरूलाई र स्थानीय तह होस् या प्रदेश होस् या केन्द्रका सरकारका सहभागी साथीहरूलाई पनि युवाको समस्यालाई सम्बोधन गर्ने गरी नीति कार्यक्रम ल्याउनुपर्छ र बजेट मार्फत उनीहरूलाई विकास निर्माणमा सहभागी गर्नुपर्छ भन्ने किसिमका योजनाहरू र आवाजहरू बुलन्द गरिरहेछौँ र अहिले पनि गरिरहेका छौँ। यद्यपि त्यसले आशातीत सफलता प्राप्त गर्ने कुराहरू जति हुनुपर्ने हो त्यो नभए पनि हाम्रो प्रयास यतातिर जबरजस्त ढङ्गले अगाडि बढिरहेको छ। 1933मा तपाईँको प्रथम शहीद लखन थापालाई जुन तपाईँको फाँसी दिइयो, मारियो, त्यसपछि चाहिँ पुनः 4 शहीद गङ्गालाल श्रेष्ठको महत्त्वमा गएर 4 शहीदको चाहिँ हत्या गरियो। अनि त्यसै गरेर अहिले गएर तपाईँको परिवर्तनको लागि उनले आफ्नो बलिदान दिए। अहिले तपाईँको यो 52 पछि लगातार गएर 63 सम्ममा तपाईँको हजारौँ शहीदहरू भए, हजारौँले ज्यान दिनु पर्यो र परिवर्तन भन्ने चाहिँ जनताले कुनै सुगन्ध पाएको जस्तो लाग्दैन परिवर्तनको। यो चाहिँ कारण के होला? आज पहिलोको तुलनामा तपाईँको वैदेशिक रोजगारमा धेरै गएको देखिए। पहिला 7000 कम्पनी थिए, 7000 कम्पनीमा थुप्रै नेपाली
दाजुभाइहरूले काम पाएका थिए र अहिले तपाईँको ती कम्पनीहरू छैनन् नेपालमा। कागज कारखाना, तपाईँको छाला कारखाना, यसै गरेर विभिन्न ठुल्ठुला कारखानाहरू थिए। आज ती कारखानाको नाम निशान छैन। तपाईँ एउटा विशेष समाज सेवा प्लस तपाईँ राजनीतिक व्यक्ति हुनुहुन्छ, एउटा समाज परिवर्तनको लागि तपाईँ ओभरअल खट्नु भएको छ। यो कुरालाई कस्तो रूपले तपाईँले हेर्नु भएको छ? समाजमा हाम्रो देशमा परिवर्तन भएकै छैन, केही भएको छैन भन्ने कुरा मतलब लाग्दैन। हाम्रो समयमा धेरै किसिमको परिवर्तनको लहर पनि भएको छ। समय समयमा भएका आन्दोलनहरू, समय समयमा भएका जागरण अभियानहरू, समय समयमा भएका निर्वाचनहरू र त्यसमार्फत अभिव्यक्त एउटा जन भावनालाई प्रतिबिम्बित गर्ने गरी धेरै कुराहरूको विकास भएको देखिन्छ। तर विश्वको अन्य देशहरूको तुलनामा हामी पछाडि नै छौँ। यो पछाडि पर्नमा हाम्रो शिक्षादेखि लिएर हाम्रो शासन शैलीमा केही कमजोरीका कारणले हामी पछाडि छौँ र यसलाई कसरी हटाउन सकिन्छ भन्ने विषयमा जो देशमा 46 सालको परिवर्तन भयो, 62 सालको जनआन्दोलन भयो र त्यो जनआन्दोलनसहित जो संविधान सभामा नयाँ संविधान आयो, त्यो संविधानले जो सङ्घीयताको अभ्यास गरिरहेको छ, त्यो अभ्यास मार्फत हाम्रा स्थानीय तहहरू, प्रदेश सरकारहरू, सङ्घीय सरकारले आफ्नो बजेट र आफ्नो नेतृत्व मार्फत अब विकासका अभियानहरूको श्रृङ्खलाबद्ध थालनीको प्रारम्भ भएको छ र यसलाई अझ परिष्कृत गर्नुको लागि जनदबावहरू, एउटा जनताको आफ्नो पहल कदमीहरू निरन्तर भइराख्नुपर्ने हुन्छ र त्यसैमा टेकेर विकासले आफ्नो गति क्रमशःसँग लिँदै अगाडि बढ्छ। यो विषयमा जनताका तर्फबाट पनि एउटा खबरदारी, पहल कदमी र जनताको बिचबाट निर्वाचित सरकारहरूले पनि आफ्नो योजना कार्यक्रमलाई जन अपेक्षा अनुसार आफ्नो ठाउँबाट सरकारबाट लागू गरेर हाम्रो समाजमा देखिएको समस्याहरू, विकृति, विसङ्गति, अन्याय, अत्याचार त्यसलाई हटाउँदै समाजमा न्याय, सुशासन, पारदर्शिता र जवाबदेहितालाई अभिवृद्ध गर्ने गरी कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ, अभियान सञ्चालन गर्नुपर्ने हुन्छ र त्यो सरकारको दायित्व अन्तर्गत पर्दछ। तपाईँको हाम्रो 80 लाख युवा आज वैदेशिक रोजगारमा जनबाध्य भएको छ। त्यो 80 लाख युवाले सबभन्दा विकासको लागि युवा शक्तिको जरुरत पर्छ देशमा। जब 80 लाखको दाँतीमा जब युवा बाहिरिएको छ र त्यो बाहिरिँदा देशको सायद विकास गर्ने व्यक्ति नै बाहिरिएपछि देशको विकास अल्पत्र परे जस्तो मलाई लाग्छ र छ पनि यहाँ र अकालमै ज्यान पनि गुमाइराख्नु परेको छ विदेशमा गएर हाम्रा दाजुभाइहरूले। स्वदेशमै 80 लाख युवाको लागि ठाउँ बनाउनको लागि हामीले के प्रयास गर्दा चाहिँ हरेक युवाले हाम्रै देशमा चाहिँ रोजगार पाउन सक्ला भन्ने लाग्छ तपाईँलाई? त्यो त युवाहरू अहिले विदेशी कुरा अब देशमा विकासका प्रभाव युवाहरूलाई देश पलायन भन्ने कुराहरूको समस्या छ। त्यो आम नेपालीहरूको समस्या हो र अबको नयाँ संविधान कार्यान्वयन भए पछाडि जो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार छ, हाम्रा युवाहरूका बारेमा एउटा दीर्घकालीन समाधानको एउटा उपाय निकालेर युवाहरूलाई देशभित्रै, देशमा पनि कृषि क्षेत्र छ, आकर्षणको क्षेत्र, शिक्षालाई एउटा रोजगारमूलक र व्यवसायमूलक सिद्धिमूलक बनाउने कुरा छ। त्यसका साथसाथै प्रविधि मैत्री शिक्षा दिएर हाम्रा तमाम युवाहरूलाई स्वदेशमै रोकेर उनीहरूलाई स्थानीय सिपदेखि लिएर एउटा व्यावसायिक शिक्षादेखि लिएर स्वरोजगार हुने किसिमको उपायहरू र प्रतिस्पर्धात्मक शिक्षामा पनि विश्वव्यापी रूपमा कम्पिटिसन गर्ने किसिमको नागरिक तयार गर्ने गरी सरकारले आफ्ना योजनाहरू बनाउनु पर्ने हुन्छ। त्यो शिक्षामा टेकेर बनाउनु पर्ने हुन्छ। त्यसको लागि शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउन हाम्रो शिक्षा नीतिमा व्यापक परिवर्तन गर्नुपर्ने जरुरी छ र त्यो परिवर्तन हाम्रा अहिलेदेखिका स्कुलमा पढिरहेका विद्यालय स्तरका जो 90 लाख विद्यार्थीहरू छन्, ती 90 लाख विद्यार्थीहरूलाई प्रभावकारी शिक्षण मार्फत उनलाई एउटा रोजगारी
कसरी दिन सकिन्छ, उनलाई व्यवसाय कसरी बनाउन सकिन्छ, उनलाई शिक्षित कसरी बनाउन सकिन्छ र उनलाई प्रतिस्पर्धात्मक विश्व जनशक्तिको लेभलमा त्यो उच्च र मानव संसाधनको रूपमा परिष्कृत कसरी गर्न सकिन्छ, यो विषयमा सरकारले आफ्नो शिक्षा मार्फत युवाहरूलाई त्यो ज्ञान, सिप, त्यो धारणा र त्यो एउटा किसिमको प्रभावकारी जनसंसाधन निर्माणको अभियान थाल्नुपर्ने हुन्छ। त्यो थालेको अहिलेसम्म भए पनि सीमित मात्रामा भएको छ। त्यो प्रभावकारी व्यापक रूपमा गरेर युवा मार्फत देश विकास, विद्यार्थी मार्फत देश विकासको एउटा कन्सेप्ट लिनुपर्ने हुन्छ। यो आवधिक रूपले 10 वर्ष 15 वर्षको एउटा योजना अन्तर्गत यसलाई सरकारका तवरबाट आफ्नो ठाउँबाट सरकारले पहल गर्नु गरेर एउटा युवा मैत्री कार्यक्रम, विद्यार्थी मैत्री कार्यक्रम ल्याउनु जरुरी छ। जुन कार्यक्रम मार्फत युवामा एउटा आशा, एउटा भरोसा र एउटा विश्वास, आत्मविश्वास विकास भई युवा मार्फत हरेक किसिमको क्षेत्रमा उनीहरू पहल गर्ने र जिम्मेवारी बोध हुन्छ र त्यो जिम्मेवारी बोध मार्फत उनले आफ्नो ठाउँ विकास गतिविधिदेखि लिएर आफ्नो श्रम सिपमा दक्षता अभिवृद्धि गर्ने गरी आफ्नो पहल गर्ने गरी बनाउन सक्षम हुन्छ। त्यो सक्षमताभित्र नै हाम्रो देशको अर्थतन्त्र आत्मनिर्भर गर्ने व्यापार, जो हाम्रो दैनिक व्यापार घाटा छ, 15-16 खर्बको व्यापार घाटा छ, त्यो व्यापार घाटा कम गर्ने, निर्यात प्रवर्धन गर्ने, आयात विस्थापन गर्ने र युवा स्वरोजगार र सक्षम जनशक्ति मार्फत देशले एउटा विकासमा काँचुली फेर्ने किसिमको अभियान थाल्न जान्छ र त्यसको लागि व्यापक रूपमा कृषिमा सुधार गर्न सकिन्छ, हामीले प्रविधिमा सुधार गर्न सक्छौँ र त्यस्तो अन्य थुप्रै पाटोमा हामी हाम्रा युवाहरूलाई आधुनिक शिक्षाको माध्यमबाट त्यतातिर जोड्न सकिन्छ र त्यसको लागि सरकारको ध्यान अबको समय सुहाउँदो शिक्षामा ध्यान जानु जरुरी छ। त्यसको लागि सरकारले आफ्ना ठाउँबाट सही र सार्थक पहल गर्नु दिनु पनि जरुरी छ भन्ने मलाई लाग्छ। हाम्रो जिल्ला डलद्रामा तपाईँको के हुने गरेको छ भने बेला बखतमा धेरै टाइममा यहाँ बजेट चाहिँ रिजर्भ हुने गरेको छ, तर एउटा स्वास्थ्य क्षेत्र भनेको विशेष मेन अहम भूमिका खेल्ने हरेक व्यक्तिको स्वास्थ्यलाई, जुन स्वास्थ्य क्षेत्र छ त्यो हिसाबमा तपाईँको यहाँ एउटा राम्रो हस्पिटल, त्यो फ्रिज जो अपस गर्ने पैसाले राम्रो हस्पिटलमा लगाएर राम्रो हस्पिटल बनाइदियो भने, अस्पताल राम्रो अस्पताल बनाइदियो भने हुन्थ्यो भन्ने तपाईँले त्यो कल्पना गर्नुभएको छ? हामी त कल्पना धेरै किसिमको परिकल्पना गरेका छौँ। बजेट कुन शीर्षक अन्तर्गत आउँछ र त्यो समयमै किन सम्पन्न हुँदैन, यसको बारेमा हरेकले चासो राख्न जरुरी छ र मुख्य गरी बजेट निर्माण, बजेट बनाउने तहका मान्छेहरूले बजेटलाई कार्यान्वयन किन भएन त्यसको सुनिश्चय हुन जरुरी छ। यदि लक्षित क्षेत्रमा विनियोजित बजेट यदि समयमै कार्यान्वयन भएन भने त्यो बजेटले एउटा समस्या मात्रै बोकेर ल्याउँछ, त्यसले समाधान दिँदैन। यो बजेट रिलिज हुने पनि एउटा समस्या हो। त्यसलाई बेलैमा उपचार गर्ने, समयमै कुन किसिमको योजना हो त्यो योजनामा समयमै चाहिँ त्यसलाई प्रभावकारी रूपले सम्पन्न गर्ने दिशातिर जिम्मेवार निकायहरूको सार्थक पहल कदमी नहुँदाखेरि बजेट फ्रिज हुने र बजेटले आशातीत लक्ष्य अनुसार सफलता नलिने र त्यो आशातीत सफलता बजेटले नलिसकेपछि र लक्ष्य अनुसारको चाहिँ बजेट खर्च नभइसकेपछि त्यसले निम्त्याउने समस्या भनेको बेरोजगारी, गरिबी र एक किसिमको यो प्रभावकारी किसिमको फलदायी बजेट कार्यान्वयन नहुनु नै हो र त्यसले समग्रमा हाम्रो कुल गृहस्थ उत्पादनमा जिडिपीमा नै त्यसले असर पर्छ। त्यो भए हामीले बजेटलाई प्रभावकारी रूपले खर्च गर्ने गरी बजेट विनियोजित गर्ने र त्यसलाई समयमै सम्पन्न गर्ने दिशातिर सरकारबाट पनि ध्यान जानुपर्ने जरुरी छ र जिम्मेवार निकायहरूले पनि त्यसमा सोच्नुपर्ने जरुरी छ। यो कुराको अभावले गर्दा
बजेट ठिक ढङ्गले कार्यान्वयन भइरहेको छैन, ठिक किसिमको सफलतामा पुग्न सकिरहेको छैन, जसले गर्दा हाम्रो यो टोटल बजेटको फ्लो ठिक ढङ्गले नहुँदाखेरि हाम्रो चाहिँ अर्थतन्त्रमा त्यसले नकारात्मक सूचकाङ्कहरू दिइरहेछ। यसलाई रोक्नुपर्छ। भ्रष्टाचारले गर्दा देश पछाडि परेको भन्ने आज आम जनताले महसुस गरिरहेका छन् र भ्रष्टाचार कसरी न्यूनीकरण होला र भ्रष्टाचार मुक्त देश कसरी होला भनेर 3 करोड जनताले चाहिँ सोचेको विषय छ। यो चाहिँ भ्रष्टाचार न्यूनीकरणको लागि के गर्नु पर्ला, कस्तो कदम उठाउनु पर्ला भन्ने हजुरलाई लाग्छ? यो आचरण र व्यवहारमा शुद्धता हुन जरुरी हुन्छ। यो आचरण र व्यवहारमा शुद्धता नहुन्जेलसम्म यो कुराले एउटा समाजमा सकारात्मक प्रभाव पार्न सक्दैन। त्यसको लागि सरोकारवाला निकायदेखि लिएर जिम्मेवार निकायहरू जिम्मेवार भूमिका खेलेको खण्डमा यस्ता किसिमका आशंकाहरू हटाउने किसिमको एउटा जनविश्वास पैदा गर्ने किसिमले गर्न सकिन्छ। त्यसका लागि अब सरकारवाला निकायहरू पनि बहादुरता र जिम्मेवारी वहन गरिरहेका जिम्मेवारवाला निकायहरू पनि आफ्नो कार्ययोजना अनुसारको बजेट या कार्ययोजना अनुसारको कार्यव्यवहार र लक्ष्यमा पुग्ने जाने प्रभावकारिताका बिचबाट सबै किसिमका समस्याहरूलाई सम्बोधन गर्ने किसिमले अगाडि बढ्नुपर्ने हुनसक्छ। राजनीतिक परिवेशमा जाँदै गर्दाखेरि तपाईँको लक्ष्य के छ भोलिका दिनहरूको लागि? जो तपाईँ कुनै लक्ष्य बोकेर मान्छे अगाडि बढ्छ, विशेष लक्ष्य के छ र तपाईँको त्यो लक्ष्यमा पुग्नलाई अवरोध केले गरेको छ जस्तो लाग्छ तपाईँलाई? म केमा अप्ठ्यारो महसुस गर्नुभएको छ तपाईँले? समाज विकासमा सामाजिक अभियन्ताहरूको लक्ष्य समाजमा प्रभावकारी काम होस् र घोषित लक्ष्य र कार्यक्रम अनुसार आएको सरकारका नीति कार्यक्रम बजेट समयमा कार्यान्वयन होस्। त्यसका लागि हामीले राजनीतिक पार्टीको तर्फबाट खेल्नुपर्ने रचनात्मक र प्रभावकारी भूमिका खेल्ने नै हो। त्यसको लागि अब हामीले अब सामाजिक अभियन्ताको लागि यो नै उद्देश्य हुन्छ, यो नै लक्ष्य हुन्छ भन्ने हुँदैन। सामाजिक अभियन्ता आफ्नो सामाजिक अभियानमा निरन्तर रूपले सक्रिय हुन्छ र निरन्तर रूपले सक्रिय भएर आफ्नो कार्य वहन गर्दाखेरि जस्तो सुकै अप्ठ्यारा चुनौतीलाई पनि उसले सामना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र राजनीतिक क्षेत्रमा जब निर्वाचन या राजनीतिक सङ्गठन मार्फतको जिम्मेवारी बोध हुन्छ, त्यो जिम्मेवारी बोधमा आफ्नो क्षेत्रमा आफ्नो प्रभावकारिता र आफ्नो जवाबदेहिता अनुसार सोचेअनुसारका काममा सक्रिय पहल कदमी गर्न सक्ने त्यो प्रतिको जवाबदेहिता र वफादारिता हुन्छ। त्यो अभियानमा हामी सामाजिक अभियन्ता भइसकेपछि निरन्तर लागिरहन्छौँ। हामी गलत कुराहरूको विरोध गर्न, हरेक बेला गलत कुराहरूलाई सही किसिमले आवाज उठाएर त्यसलाई सच्याउने प्रयास गर्छौँ, कमी कमजोरलाई हटाउने प्रयास गर्छौँ, समाजमा राम्रो काम गर्नेलाई प्रोत्साहित गर्ने कुराको बताउने कोसिस गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। कमी कमजोर र गल्ती गर्नेहरूलाई उसको आलोचना गर्ने र उसलाई सच्याउने प्रयास गर्नुपर्छ र कानुनका आधारमा समाज राज्य चल्नुपर्छ, शासन चल्नुपर्छ। कानुनभन्दा ठुलो कोही पनि छैन। प्रचलित कानुनअनुसार सबैले चलेको खण्डमा हरेक कुराहरू ठिक ढङ्गले ठिक समयमा ठिक प्रक्रियाबाट सम्पन्न हुन्छ र त्यसले एउटा समाजलाई एउटा घोषित लक्ष्यमा अग्रसर हुन प्रेरित गर्छ भन्ने हामीलाई लाग्छ। तपाईँको हरेक व्यक्तिले एउटा लक्ष्य बोकेको हुन्छ आफ्नो जीवनमा। तपाईँको विचारमा कहिले लक्ष्य टार्गेट तपाईँको प्रधानमन्त्री भइदिए हुन्थ्यो र म पार्टी अध्यक्ष भइदिए यसो गर्थेँ भन्ने कुनै योजना त्यस्तो तपाईँले बनाउने गर्नुभएको छ, कुनै सोच्नु भएको छ, कल्पना गर्नुभएको छ? भोलि बाइचान्स प्रधानमन्त्री भइदियो भने मैले के गर्ने, देशको लागि कस्तो भूमिका खेल्ने, त्यस्तो कुनै कल्पना तपाईँले गर्नुभएको छ? आजकल कल्पना नगरिकन प्रधानमन्त्री मात्र हुने विचारले मात्र देश पछाडि परेको जस्तो लाग्छ। प्रधानमन्त्री बन्नुको लागि खुब फाइट गर्ने, प्रधानमन्त्री बनिसकेपछि के गर्ने भन्ने उनीहरूले कल्पना गरेको हुँदैन। त्यसपछि प्रधानमन्त्री 5 वर्ष रहन्छन्, केही पनि गर्न पाउँदैनन् देशको लागि। न युवाको लागि लड्न सक्छन्, न तपाईँको हरेक देशका सिमानाको बारेमा उनले कुनै
कुरा गर्न सक्छन्, आवाज उठाउन सक्छन्, त्यस्तो दरो भूमिका खेल्न सक्दैनन्, न त्यस्तो दरो कूटनीति खेल्न सक्छन् देश विदेशसँग। जस्तै चाइना, भारत, हाम्रो 2 तरुण बिचको ढुङ्गा हो हाम्रो देश। 2 तरुण बिचको ढुङ्गाले कसरी चाहिँ एउटा भूमिका खेल्ने, कसरी एउटा सफल कूटनीति खेल्ने भन्ने कल्पना नगरेको देखेँ आजसम्मका हाम्रा प्रधानमन्त्रीहरूलाई। तपाईँले त्यो बेला बखतमा तपाईँ प्रधानमन्त्री हुनुभयो भने देशको सीमाको निमित्त तपाईँले कस्तो भूमिका खेल्नुपर्छ भन्ने तपाईँले कल्पना गर्नुभएको छ र त्यस्तो योजना बनाउनु भएको छ? मान्छेले सामाजिक जीवनमा, राजनीतिक जीवनमा लागिसकेपछि म यो हुन्छु भनेर लाग्छ। सामाजिक अभियन्ता भइसकेपछि जिम्मेवारी जे आउँछ त्यो गर्नुपर्छ। सामाजिक अभियन्ताहरूले, सामाजिक जिम्मेवारी गर्ने मान्छेहरूले सङ्घर्ष गर्दै जाँदाखेरि कतिखेर के जिम्मेवारी आउँछ त्यसको नेतृत्व जवाबदेही ढङ्गले गऱ्यो भने त्यो नै पूर्ण जिम्मेवारी हो भन्ने लाग्छ। अब प्रधानमन्त्री भएर पनि जिम्मेवारी वहन गरेन भने त्यसको अर्थ हुन्छ छैन। र समाजसेवी हुँ भनेर सामान्य समाजसेवी भएर पनि ऊ समाजसेवामा समर्पित भएन भने त्यसको पनि अर्थ छैन। जिम्मेवारी वहन गर्ने मान्छेले जिम्मेवार तहबाट सकारात्मक पहल कदमी लिएर एउटा जवाबदेही काम गर्ने हो भने त्यो नै सबैभन्दा सार्थक र सही पहल कदमी हो देशको लागि, देशको विकासको लागि भन्ने मलाई लाग्छ। त्यसको लागि पदले कुनै कुराहरूको निर्धारण गर्ला, तर सम्बन्धित पदमा पुग्ने मान्छे कति जिम्मेवार छ, कति जवाबदेही छ, कति लक्ष्य भेदी छ र लक्ष्यमा हिँड्छ कि हिँड्दैन, जवाबदेही भएर लाग्छ कि लाग्दैन, इमान्दारिता भएर लाग्छ कि लाग्दैन भन्ने कुराले त्यसको निष्कर्ष जहाँसम्म मेरो आफ्नो व्यक्तिगत सन्दर्भको कुरा छ। म एउटा समाजसेवी मान्छे हुँ र राजनीतिक कार्यकर्ता हुँ। राजनीतिक र सामाजिक कार्यकर्ता भएका नाताले सामाजिक र राजनीतिक जीवनमा खेल्ने हरेक किसिमका पहल कदमीमा जे जिम्मेवारी आए पनि म कुशलताका साथ सम्पन्न गर्न सक्छु भन्ने मेरो आफ्नो बुझाइ र आत्मविश्वास दुइटै छ। त्यसको लागि मैले मेरो लक्ष्य प्रधानमन्त्री हुनुपर्छ, मन्त्री नै हुनुपर्छ, कुनै केही प्रोटोकलमा बस्नुपर्छ भन्ने होइन। जे जिम्मेवारी आउँछ त्यसलाई पहल कदमीका साथ, इमान्दारिताका साथ सम्पन्न गरेर अगाडि बढ्ने एउटा आँट, एउटा साहस, एउटा धैर्य, एउटा अग्रगामी, एउटा परिवर्तन सहितको पाइला चाल्ने सामर्थ्य त्यो अभियन्तामा हुनुपर्छ। त्यो मैले आफ्नो त्यो विकास गर्दै गइरहेको छु र आगामी दिनहरूमा पनि आउने जे जस्तासुकै चुनौतीलाई पनि सामना गर्ने किसिमका हामीले चाहिने आफ्ना पहल कदमीहरू अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। मलाई कस्तो लाग्यो भने तपाईँको जुन व्यक्ति चिन्ता गर्ने हुन्छ त्यसको बारेमा, जस्तै सिँचाइको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, रोडको क्षेत्रमा, यस्तै गरेर तपाईँको अब रेल पनि ल्याउने भनेर भनेका छन्। रेल कसरी ल्याउन सकिला, के गर्न सकिला, हरेक विषयहरूमा अध्ययन र चिन्तन भएको व्यक्ति प्रधानमन्त्री भयो भने त्यो हिसाबमा उसले आफ्नो भूमिका सही खेल्न सक्छ र त्यो हिसाबले तपाईँ गहिरो अध्ययन गर्नु भएको छ कि भन्न खोजेको तपाईँको के कस्तो भनेपछि पानीको विषयमा, पानी हाम्रो देशमा अथवा पानी छ तर जनताले पानी पिउनु पाएको छ, धेरै जस्तो ठाउँमा फोहोर पानी छ, हरेक कुरा छ। अब मेलन्चे पानी पनि तपाईँको धेरै लामो समयपछि आएको थियो, अझ फेरि पहिरोले उडाएर के भन्ने कुरा सुनिरहेको छ। धेरै कुराहरू छ जस्तो देशमा चाहिँ विभिन्न खानीहरू छ, देशमा चाहिँ तामा खानी, सुन खानी पनि छ भन्छन् हैन, विभिन्न युरेनियम पनि छ भन्छन् देशमा। तर त्यो हिसाबले देशमा भएको जिम्मेवारी व्यक्तिले ती चिजहरूलाई उत्खनन गरेर देशका हरेक युवालाई स्वरोजगार गर्नुको लागि देशमा भएका विभिन्न भनौँ न हाम्रो देश चाहिँ जल सम्पदाको धनी र तपाईँको कृषि प्रधान देश, अनि तपाईँको एउटा वन सम्पदा, प्राकृतिक वन सम्पदाको धनी भन्छन्। अब वन जङ्गल भएका रुखहरू त्यसै सडेर गइरहेका छन्। एउटा अन्तर्राष्ट्रिय लेभलको फ्याक्ट्री बनाएर जडासहित विदेशमा पुगायो भने रङ कलर लगाएर त्यो जडा पनि बेचिएर यहाँ गरिबी निवारण हुन्थ्यो भन्ने लाग्छ मलाई। यसै गरेर विभिन्न कुरामा चाहिँ चिन्तन, गहिरो चिन्तन भएको मान्छे देशमा भएपछि हुन्थ्यो भने तपाईँ त्यस्तै हिसाबले चिन्तन गर्नुहुन्छ कि हरेक कुरामा चिन्तन गरेर भोलि त्यो हिसाबले आफ्नो जिम्मेवारी निभाउनुहुन्छ कि भन्ने तपाईँप्रतिको आशा हो। त्यो हिसाबमा तपाईँको के सोच्नु भएको त्यो हिसाबमा केही जनताहरूसँग तपाईँले आफ्नो कुरा आफ्नो तर्फबाट चाहिँ सबै चिन्तन गहनतम दृष्टिकोण तपाईँ कुनै पनि व्यक्ति समाजमा कहिले पनि सम्पूर्ण कोही पनि हुँदैन।
समाजभित्र नै मान्छेहरूका विभिन्न सोच चिन्तन प्रतिभा क्षमताहरू हुन्छन्। नेतृत्व गर्ने मान्छेले समाजमा भएका सबै किसिमका प्रतिभाहरूलाई भावनाहरूलाई विज्ञहरूका सुझाव सल्लाहहरूलाई अब त्यहाँको समाज परिवेश अनुसार एकत्रित गरेर सम्बन्धित अब ठाउँको अवस्था हेरिकन अगाडि बढाउने कर्तव्य अन्तर्गत निरन्तर लागिरहनु पर्ने हुन्छ। त्यसका लागि कुनै एउटा व्यक्ति सबै कुरामा जानकार सर्वज्ञ कोही पनि हुँदैन। जान्ने मान्छे ती समाजभित्रै हुन्छ। समाजभित्रै जान्ने भएका मान्छेहरूका साझा कुराहरूलाई एकत्रित गरेर त्यसलाई एउटा प्लानमा लगेर त्यहाँको चाहना अनुसार अगाडि बढाउनु नै त्यहाँको समुन्नत विकास सम्भव हुन सक्छ। न कि एकजना मान्छेमा कुनै किसिमको चमत्कार कुनै किसिमको सर्वज्ञता र सबै कुरा नहुन सक्छ। र सोच सकारात्मक भयो भने चिन्तन सकारात्मक भयो भने समाजभित्रैका मान्छेहरूको एकत्रित पहल गर्ने उनीहरूको साझा सोच र त्यहाँको समस्या र त्यसलाई समाधान गर्ने उपायहरू त्यहीबाट खोजेर लिडरसिप गर्ने मान्छेले त्यसलाई समन्वय र एउटा समन्वयात्मक ढङ्गले नेतृत्वदायी भूमिकाका साथ अगाडि बढाउने हो। न कि कुनै पर्सनल मान्छेले सबै कुरा जान्ने भएर चमत्कारिक ढङ्गले अगाडि बढाउने भन्ने छ अलिकति त्यो चिन्तनभन्दा मेरो पृथक सोच छ। त्यो सोच भएको हुनाले समाजभित्रकै मान्छेहरूका साझा धारणाहरूलाई साझा समस्याहरूलाई पहिचान गरेर त्यो भित्रकै सम्भावना र त्यो भित्रकै समस्याहरूलाई सम्भावनामा रूपान्तरण गर्दै पहल कदमी लिनु नै उपयुक्त हुन्छ। सायद त्यो प्राकृतिक स्रोत साधनको एउटा प्रभावकारी सदुपयोग गर्ने कुरा होस्, चाहे त्यहाँको शिक्षा स्वास्थ्यलाई अगाडि बढाउने कुरा होस्, चाहे त्यहाँको बेरोजगारी अन्त्य गर्ने कुरा होस्, विविध क्षेत्रमा या त्यहाँको चाहिँ अहिलेको परिवर्तित परिस्थितिमा त्यहाँ विज्ञान प्रविधिको उन्नति र प्रगति गर्ने विषयमा होस्, त्यहाँ जनताको चाहना, त्यहाँको अवस्था, त्यहाँको जीवनस्तर, त्यहाँको आर्थिक उत्पादन सम्बन्ध, त्यसैको आधारमा त्यहाँ पहल कदमी लिएर अगाडि बढ्नु सक्छ। त्यो ठाउँ समय र परिवेशको साथ भिन्न हुनसक्छ। काठमाडौँको चिन्तन डडेलधुरामा नहुन सक्छ। त्यस्तै झापाको चिन्तन बैतडीमा नहुन सक्छ। धनगढीको एउटा समस्या र कर्णाली प्रदेशको समस्या एउटै नहुन सक्छ। समय ठाउँ परिवेश अनुसार समस्या विविध हुन सक्छन् र त्यसको त्यहाँको यथार्थतामा त्यहाँका सम्भावनाहरू पहिल्याउँदै त्यहीँको पहल कदमी र नेतृत्वमा त्यो अगाडि बढाउनु पर्ने हुन्छ। त्यसकारण हाम्रो देशमा अहिले पछिल्लो संविधानमा संहिता भन्ने सन्दर्भ जोडिएको छ। संहिता अन्तर्गत स्थानीय शासनका कुराहरू छन्। त्यो स्थानीय स्वशासनका कुराहरू अन्तर्गत आफ्नो ठाउँको विकास आफैले गर्ने गरी त्यहाँ निर्वाचित प्रतिनिधि हुन्छन्। तिनको बिचमा छलफल गरेर त्यहाँको गाउँ तथा नगरसभामा ती समस्याहरूलाई प्रतिबिम्बित गरेर त्यहाँको योजना तर्जुमा र विकास निर्माण, त्यहाँको साहित्य भाषा र संस्कृतिको विकास, त्यहाँको युवा स्वरोजगारको विषय, त्यहाँको बेरोजगारी अन्त्यको विषय, त्यहाँको कृषि परिवर्तनको विषय, त्यहाँको शिक्षा सरोकारको विषय र त्यहाँको चाहिने सामाजिक विकृति र विसङ्गतिलाई हल गर्ने विषय, त्यहाँको सापेक्षमा त्यहाँको जनप्रतिनिधिहरूले त्यहाँको सरकारले अगाडि बढाउनु पर्ने हुन्छ। समाधान उपाय सहित प्रभावकारिता लिने नेतृत्व लिने तहमा यो कुराहरू भयो भने हाम्रो देशमा जो 773वटा स्थानीय तहहरू छन्, 77 जिल्ला समन्वयहरू छन्, 7वटा प्रदेश सरकारहरू छन्, एउटा सङ्घीय सरकार छ। त्यसले समग्र विकासको चाहिने प्रक्रियालाई आफ्नो स्वामित्वभित्र राखेर समाधानको क्रमिक योजना मार्फत हल गर्दै जाने हो भने सबै किसिमका समस्याहरू पनि समाधान गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हाम्रो जनावाज च्यानल हेरेर बस्नुभएका यतिखेर सम्पूर्ण दर्शकहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ सम्पूर्ण 3 करोड देशवासीलाई? मेरो विचार के हो भने हरेक कुराहरू तपाईँको हाम्रो जनावाज कार्यक्रम मार्फत हामी सबै जो हामी कसै व्यक्तिलाई नै चमत्कार देख्ने, आफूलाई कमजोर ठान्ने, जो हामी विदेश मात्रै गएर सबै सम्भावना पुरा हुन्छ भन्ने, स्वदेशमा केही पनि नगर्ने किसिमको कुरा छ। यो अन्त्य गरेर हामी हाम्रै समाजको विशिष्टतामा, हामी हाम्रै समाजको परिवेशमा हामीले पनि धेरै पहल गर्न लिन सक्छौँ। धेरै कुराहरू
मा एउटा समाजको एउटा नेतृत्व लिन सक्छौँ, राजनीतिक नेतृत्व लिन सक्छौँ, कृषि परिवर्तन कृषि क्रान्तिमा नेतृत्व लिन सक्छौँ, शैक्षिक परिवर्तनमा नेतृत्व लिन सक्छौँ र जिम्मेवार र जवाबदारी भएर कानुन अनुसारको शासन गर्न जनतालाई जुन उत्तरदायी सरकार सञ्चालन गर्ने पहल गर्नु हो भने हामी हाम्रो देशलाई हामी हाम्रो समाजलाई समुन्नत समाज, सभ्य समाज, सुसंस्कृत समाज, अग्रगति र प्रगतिको सभ्य एउटा सिभिलाइज समाजको रूपमा हामी हाम्रो अल्पविकसित पछौटे भइरहेको मान्यतालाई बदल्न सक्छौँ र त्यो बदल्नका लागि हामीले एउटा सकारात्मक सोच, सकारात्मक चिन्तन र हामी नै गरेर देखाउन सक्छौँ भन्ने किसिमको आत्मविश्वास भर्नु जरुरी छ। यसका लागि सरकारले यसको विश्वास भरोसायुक्त वातावरण बनाउनु जरुरी छ र युवा साथीहरूले पनि आफ्नो ठाउँबाट आफ्नो पहल गर्ने देशभित्रै खोज्नु जरुरी छ। चाहे व्यवसायको क्षेत्रमा होस्, चाहे कृषिको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, त्यो कुराहरू गर्नु जरुरी छ र सरकारले पनि अहिले विश्व परिवेशमा भइरहेको शिक्षाको विकास, विज्ञान र प्रविधिको विकास अनुसार हाम्रो यो समाजलाई पनि गतिशील, विकसित र समुन्नत बनाउने गरी प्रविधि, शिक्षा, विज्ञान, कृषिदेखि लिएर अन्य हरेक विधामा नयाँ पहल गर्ने, एउटा सकारात्मक पहल गर्नेको नेतृत्व कानुनसम्मत ढङ्गले गरिदिएको खण्डमा र त्यो कुरालाई युवाहरूले पनि एउटा दिलो ज्यानका साथ सुझबुझपूर्ण ढङ्गले, जवाबदेही ढङ्गले गर्न सकेको खण्डमा हामी हाम्रो समाजलाई, हामी हाम्रो सुन्दर नेपाललाई अझ समुन्नत, अझ विकसित, अझ एउटा राम्रो बनाउने कुराको नेतृत्व लिन सक्छौँ, नेतृत्व दिन सक्छौँ र हामी परनिर्भर जो भइरहेका छौँ हरेक कुरामा, जो हाम्रो व्यापार घाटा जो 15 खर्बको व्यापार घाटा छ त्यसलाई हामी बदलेर हामी आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने र निर्यात व्यापारलाई प्रवर्धन गर्ने, आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई प्रवर्धन गर्ने, समुन्नत समाज, समानता, स्वतन्त्रता र भातृत्वमा आधारित नयाँ परिकल्पनाको समाज निर्माण गरेर समाजवादको यात्रा अगाडि बढाउन सकिने किसिमको जो हाम्रो संविधान छ त्यो स्टेजमा जान सकिन्छ। तर त्यो नहुँदाखेरि दुःख लागिरहेको छ र त्यो बनाउने दिशातिर सबै युवा साथीहरूलाई, राजनीतिक कर्मीहरूलाई, बुद्धिजीवीहरूलाई, शिक्षा क्षेत्रमा लागेका शिक्षकहरूलाई, किसान दाजुभाइहरूलाई आत्मविश्वास र अटोटका साथ समाजभित्र भइरहेका विकृति विसङ्गतिलाई नियन्त्रण गर्ने सिलसिलामा, राम्रो कुरालाई प्रभावकारिता ल्याउने सन्दर्भमा, गलत कुरालाई नियन्त्रण गर्ने र राम्रो कुरामा आवाज बुलन्द गर्ने र त्यसको चाहिँ प्रभावकारिता ल्याउने विषयमा सकारात्मक नेतृत्व लिन सकेको खण्डमा सकिन्छ भन्ने विश्वास पनि छ। लिन सकेको खण्डमा हामी समुन्नत र समाज, नौलो समाजवाद, नयाँ किसिमको समाजवादी अभ्यास हामी हाम्रो देशबाट गर्न सकिन्छ भन्ने यहाँका बिचमा यो मेरो धारणा राख्न चाहन्छु। अहिले तपाईँको जुन एमसिसीको बारेमा धेरै चर्चा चलेको छ, एमसिसीको बारेमा अहिले एमसिसीको बारेमा देशव्यापी रूपमा हल्ला चलिरहेको छ। जुन हल्ला चलिरहेको एमसिसीको बारेमा तपाईँले के सोच्नु भएको छ? यो प्रश्न छुटेछ लास्टमा तपाईँलाई भन्नुहोस्। हरेक दर्शकहरूले पनि एमसिसीको बारेमा सुनिरहेको छ। कुनै सिसीहरू पनि होस्, एमसिसी होस् या कुनै सिसी पनि होस्, यदि हामी हाम्रो देशका जनता जगाउन सक्यो भने हामीलाई कुनै सिसीहरूको आवश्यकता पर्दैन। नेपालीहरू सबै किसिमका त्योभन्दा समुन्नत विकासको कन्सेप्ट, विकासको धारणा र विकासका मोडेल दिने तहमा हामीले हाम्रो क्षमता विकास गर्ने हो र त्यो क्षमता विकास गर्ने तहमा हामी हाम्रा प्रभावकारिताहरूलाई, पहलकर्मीहरूलाई हामी हाम्रो आत्मविश्वासबाट अगाडि बढाएको खण्डमा हामी धेरै कुरा त्यस्ता किसिमको बाह्य सम्झौताको भर पर्नुपर्ने स्थिति नहोस् भन्ने किसिमले हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यो विषयमा हामीले त्यो विषयमा हामीले सकारात्मक ढङ्गले आफ्नै खुट्टामा उभिने, आफ्नै स्रोत र साधना परिचालन गर्ने र आफ्नै क्षमता अभिवृद्धि गर्ने किसिमका पहलकर्मीहरू लिनुपर्छ भन्ने म मान्यता राख्न चाहन्छु। 3 करोड जनताको आवाज नो एमसिसी छ जस्तो लाग्छ मलाई। तपाईँ पनि नो एमसिसी भन्न चाहनुहुन्छ? मैले हरेक किसिमको विदेशी यो सन्धि ट्रिटीहरूले जो हाम्रो देशलाई झुक्क्याएर जो राजनीतिक एउटा क्रीडास्थल मैदान बनाउने किसिमका प्रोपगन्डाहरू छन्, ती सबै किसिमको प्रोपगन्डाबाट हामीले हाम्रो परराष्ट्र, असंलग्न परराष्ट्र नीतिका आधारमा हामी हाम्रो
देशको विकास आफ्नै पहल गर्ने किसिमको सोच विकास गर्नुपर्ने हुनसक्छ, हुनुपर्छ भन्ने मेरो बुझाइ छ यो विषयमा। धेरै खुसी लाग्यो तपाईँसँग भेट गर्दाखेरि, सोचेको भन्दा धेरै राम्रो कुरा सुन्नु पाएँ तपाईँबाट। म धेरै खुसी भएँ, धेरै आभारी छु तपाईँले आफ्नो अमूल्य समय दिनुभयो हाम्रो जनावाद च्यानललाई। धन्यवाद। हाम्रो जनावाद च्यानल मार्फत मेरा भनाइहरू, हाम्रा यो जिल्लाका भनाइहरू र समग्र विचारहरूको जो अन्तर्क्रिया छलफल चलाउनु भयो, यसको लागि म मेरो तर्फबाट जनावाद च्यानलका साथीहरूलाई, टिमलाई, हरि सिंह विष्ट लगायतको यो टिमलाई म मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले हाम्रो सेरोफेरोमा भएका विविध कुराहरूलाई आफ्नो मिडिया मार्फत जनताका माझमा जो पस्ने कसरत गर्नुभएको छ, यसको लागि यहाँहरूलाई धन्यवाद छ। र यो जनावाज कार्यक्रमलाई वास्तविक रूपले कसरी जीवनमा, व्यावहारिक जीवनमा उतार्दा यो विषयमा यहाँहरूको भूमिका सराहनीय देख्न सकिन्छ र समाजको सीमान्तकृत क्षेत्रमा रहेका मान्छेहरूका भावनाहरूलाई, त्यहाँको जनजीवनलाई, त्यहाँको विकास निर्माणलाई जस्ताको त्यस्तै र त्यहाँ भइरहेका प्रगतिलाई पनि बाहिर ल्याउने कुराहरूमा यहाँहरूले सराहनीय कार्य गर्दै आउनुभएको छ। यसको लागि पनि म मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। र म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म हरिसिंह विष्ट हाम्रो जनावाजबाट बिदा हुन्छु र उहाँ पनि बिदा हुन्छन्। यस्तै महान विचार गरेका व्यक्तिहरूलाई पुनः हजुरहरू सामने पस्किनेछु भन्ने भाषा गर्दै म हरिसिंह विष्ट आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।